नमस्ते सबैजनालाई म प्रतिमा र तपाईहरुले चाहिँ हामीलाई Redmi 17 फोन नेपालमा कहिले लन्च हुन्छ दिदी भनेर कति सोध्नु भएको थियो सो फाइनली लन्च भइसकेको छ यसपाली दुईटा भेरिएन्ट लन्च भएको छ Redmi 17 4G र Redmi 17 5G र अब प्राइसिङको कुरा गर्नु पर्दाखेरि त अरु फोनहरु जस्तै यसपाली पनि प्राइस बढेर नै आएको छ Redmi 17 4G को प्राइस चाहिँ 28000 रुपैयाँबाट सुरु हुन्छ यसको 4GB RAM र 128GB स्टोरेज भेरिएन्टलाई भने Redmi 17 5G को प्राइस चाहिँ 34000 रुपैयाँबाट सुरु हुन्छ है त्यही यसको 4GB RAM र 128GB स्टोरेज भेरिएन्टलाई नै र आई कान्ट बिलिभ आइ एम सेइङ दिस कि 2026 मा पनि 4GB RAM भएको फोनहरु अनबक्स गर्नु परिरहेछ के र यो फोनहरुको अरु स्टोरेज र RAM भेरिएन्ट्सको इन्फर्मेसन चाहिँ म यहाँ स्क्रिनमा राखिदिन्छु है त र एउटा अर्को सानो इन्फर्मेसन यदि तपाईहरुलाई चाहिँ कुनै पनि फोन्स एक्सेसरिज और ड्रोन्सहरु किन्न मन छ भने चाहिँ हाम्रो एफिलिएट पार्टनर GBN स्टोरबाट किन्न कन्सिडर गर्दिनु होला तपाईहरुले त्यहाँबाट किन्नु भयो भने चाहिँ हामीलाई सानो कमिसन आउँछ एन्ड इट हेल्प्स अस मेक दिस काइन्ड अफ भिडियोज विथ दैट अब चाहिँ यो दुईटै फोनलाई अनबक्स गरिहालौ है त Redmi 17 4G गरे है त ल बक्स अब स्ट्यान्डर्ड Redmi फोन जस्तै नै छ ल हामीसँग चाहिँ यो ब्लू कलरको भेरिएन्ट छ माथि पनि देखाइदिन्छु र दिस इज वान अफ द भेरी फ्यू फोन्स जहाँ चाहिँ हामीले चार्जर पनि देख्न पाउँछौँ सिम इजेक्टर रहेको छ कभर छ पेपर वर्क छ अनि खेर बक्सभित्र तपाईँहरूले 45 वाटको चार्जर पाउनुहुन्छ एन्ड देन टाइप सी केबल छ नेक्स्ट 5G भेरिएन्ट Redmi 17 5G everybody we have it in this very nice orange color सुन्तला जस्तो भयो सुन्तलाको बोक्रा जस्तै ल 45 वाट चार्जर केबल सो सुरुमा चाहिँ Redmi 17 4G को कुरा गरौँ र डिजाइन त तपाईहरुले यहाँ हेर्न नै सक्नुहुन्छ इट लुक्स रियली नाइस यो चाहिँ पर्पल कलर भेरिएन्ट रहेछ है बाइ द वे अघि मैले ब्लू भनेछु तर यो चाहिँ प्लास्टिक बिल्ड भए तापनि इट डज नट फिल एकदमै चिप चाहिँ फिल हुँदैन र अर्को कुरा चाहिँ यहाँ 7500 mAh को ब्याट्री छ तर फोन त्यस्तो भारी नै चाहिँ छैन के आई थिंक 235 ग्राम्स और समथिङ हो यो फ्ल्याट फ्रेमले गर्दाखेरि चाहिँ ग्रिप मजाले बस्छ है सो डिजाइनमा चाहिँ म खासै कम्प्लेन गर्दिन र अब Redmi 17 5G हेर्नुहुन्छ भने यसको डिजाइन चाहिँ हल्का फरक छ है यहाँ चाहिँ तपाईहरुले यस्तो यो लेदर फिनिश पाउनुहुन्छ कस्तो सुन्तला कलर पनि छ अनि यो फिल पनि त सुन्तलाको बोक्रा जस्तै छ के यसको सो यसको डिजाइन चाहिँ कन्सिडरेबली बेटर छ है तपाईले हेर्न सक्नुहुन्छ र कलर अप्सन्स पनि यसको मिठो मिठो छ ह्यान्ड अन फिल पनि भेरी सिमिलर छ है यो दुईटा फोनको तर यसको यो पछाडीको मटेरियलले गर्दाखेरि चाहिँ हल्का बढी प्रिमियम फिल हुन्छ 5G भेरिएन्ट चाहिँ अनि Redmi 17 4G र 5G दुईटैमा तपाईहरुले IP64 रेटिङ पनि पाउनुहुन्छ है त्यो बाहेक डिजाइन चाहिँ अब दुईटैको राम्रै छ त्यस्तो कम्प्लेनै गर्नुपर्ने ठाउँ चाहिँ छैन डिस्प्ले साइडमा चाहिँ फेरि यो दुईटा फोनमा सेम स्पेक्स छ है यो दुईटै फोनमा तपाईहरुले 6.9 इन्चेसको IPS LCD स्क्रिन पाउनुहुन्छ दुईटैमा 120 हर्ट्ज के रिफ्रेश रेट छ र ब्राइटनेस लेभल्स पनि सेम नै छ र यहाँ स्क्रिनमा भएको भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ कि त्यस्तो क्वालिटीमा पनि खासै धेरै डिफरेन्स चाहिँ छैन है भेरी सिमिलर नै छ बट ह्याभिङ सेड द्याट मलाई एउटा सानो कम्प्लेन चाहिँ के कुरामा छ भने यो दुईटै फोनमा स्पेशली 5G भेरिएन्टमा पनि तपाईहरुले HD स्क्रिन मात्र पाउनुहुन्छ के यसपालिको Redmi सिरिजमा चाहिँ आई वाज होपिङ कि फुल HD डिस्प्ले आउँछ भनेर बट स्याडली द्याट इज नट द केस अब यहाँ तपाईहरुले फोनै चलाउँदाखेरि चाहिँ एकदमै त्यो शार्प नदेखिने पिक्सलेटेड देखिने चाहिँ दुईटैमा छैन बट देन HD प्लस डिस्प्ले भएको भए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई त्यो बाहेक यो दुईटै फोनमा तपाईहरुले स्टेरियो स्पिकर्स नै पाउनुहुन्छ र क्वालिटी कस्तो छ भनेर चाहिँ म तपाईहरुलाई अहिले नै भिडियो प्ले गरेर सुनाउँछु है त फुल भोल्युम जियोस् मलाई त्यस्तो ठुलो डिफरेन्स चाहिँ लागेन 5G भेरिएन्ट चाहिँ हल्का लाउडर हो कि जस्तो सुनिन्छ तर त्यो नोटिसेबल डिफरेन्स चाहिँ छैन है र अब यो दुईटै डिस्प्लेको स्पेक्स चाहिँ सेम भए पनि बाइ डिफल्ट 4G भेरिएन्ट चाहिँ हल्का वार्मर साइडमा छ भने 5G भेरिएन्ट चाहिँ हल्का कुलर साइडमा रहेछ नेक्स्ट भनेको चाहिँ अब पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ कम्प्लिटली डिफरेन्ट छ यो दुईटा फोनको पर्फर्मेन्स यहाँ 4G भेरिएन्टमा चाहिँ तपाईहरुले MediaTekको Helio G91 Ultra पाउनुहुन्छ भने यहाँ 5G भेरिएन्टमा चाहिँ हामीले Snapdragon 4 Gen 5 पाउँछौँ र अब कम्पेयर नै गर्ने हो भने चाहिँ Snapdragon 4 Gen 5 को पर्फर्मेन्स Helio G91 Ultra भन्दा
भन्दा चाहिँ बेटर छ है। जे होस् Helio G91 अल्ट्राले चाहिँ बेसिक टास्कहरू मात्र धान्न सक्छ कि तपाईँले 5-7 वटा एप खोल्नुभयो भने फेसबुक मेसेन्जरहरू चलाउनुहुन्छ सोसियल मिडिया चलाउनुहुन्छ भने चाहिँ खासै प्रब्लम हुँदैन। गेमिङ चाहिँ त्यस्तो राम्रोसँग यसमा गर्न मिल्दैन। बेसिक गेम्सहरू सबवे सर्फर टेम्पल रनहरू चाहिँ चल्छ। त्यो बाहेक चाहिँ 28,000 को प्राइस भए तापनि तपाईहरुले अब त्यो हाई एन्ड गेमिङ अथवा हाई एफपीएस गेमिङ चाहिँ यहाँ अलिकति गर्न सक्नुहुन्न। तर 5G भेरिएन्टमा चाहिँ तपाईहरुले फ्री फायर जस्तो गेम खेल्न सक्नुहुन्छ लो एफपीएस मा। और इभन PUBG पनि चल्छ एकदमै लो एफपीएस मा, हल्का अड्की चल्छ। तर त्यतिसम्म चाहिँ 5G भेरिएन्टले धान्न सक्छ है गेमिङ। त्यो बाहेक अब मल्टिटास्किङ 4-5 वटा एप बीच सानो एप बीच गर्दाखेरि चाहिँ यो दुईटै फोनमा खासै प्रब्लम हामीले फेस गरेनौं। अब हामीले चाहिँ यो फोन भर्खरै अनबक्स गरेर एकदमै रिसेन्टली यहीको यही टेस्ट गरेको हो नि त। तर अब तपाईले 4GB र्याम भेरिएन्ट लिनु भन्दा 6GB र्याम भेरिएन्ट लिनु चाहिँ बेटर हुन्छ लङ्गर रनको लागि है। र यो दुईटै फोनहरुमा चाहिँ तपाईले साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर पाउनुहुन्छ है। अनि यो क्यापेसिटिभ फिंगरप्रिन्ट सेन्सर हो जुन चाहिँ राम्रैसँग काम गर्छ। ल अब चाहिँ क्यामेराको कुरा गरौँ र क्यामेरामा पनि खासै डिफरेन्स चाहिँ छैन है यो दुईटै फोनको स्पेक्स। यहाँ तपाईहरुले 50 मेगापिक्सलको प्राइमेरी पाउनुहुन्छ बोथ 4G एन्ड 5G भेरिएन्टमा। अनि त्यसपछि अर्को चाहिँ यो प्रिटी युजलेस अक्सिलरी लेन्स हो दुईटै फोनमा। अगाडिपट्टि चाहिँ तपाईहरुले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ। र अब हामीले पुरै क्यामेरा टेस्ट चाहिँ गरिसकेको छैन, भर्खरै अलिअलि फोटो चाहिँ हामीले खिचेको छौं हैन। र हेर्दाखेरि चाहिँ त्यस्तो ठूलो डिफरेन्स चाहिँ छैन, बट देन कलर रिप्रोडक्सनहरु चाहिँ हल्का डिफरेन्ट लाग्यो हामीलाई, किनभने अब यहाँ चाहिँ डिफरेन्ट प्रोसेसर छ नि त, सो आईएसपी र डीएसपी डिफरेन्ट छ। त्यो क्वालिटी नै डिफरेन्ट चाहिँ हैन, तर कलर रिप्रोडक्सनमा चाहिँ हामीले अलिकति फरक भएको पायौं। यो दुईटै फोनको पुरै फुल क्यामेरा टेस्ट गरेर नाइट टाइम डे टाइम सबै कन्डिसनमा फोटोहरु खिचेर सबै इन्फर्मेसन चाहिँ म तपाईहरुलाई हाम्रो फुल रिभ्यूमा दिन्छु, सो स्टे ट्युन फर दैट है त। र अब सफ्टवेयरको कुरा गर्ने हो भने पनि यो दुईटा फोनमा चाहिँ तपाईहरुले त्यस्तो ठूलो डिफरेन्स नै चाहिँ पाउनु हुँदैन। बोथ अफ दिस फोन्स बुट अन एन्ड्रोइड 16 हाइपरओएस 3.0 नै छ। अब एक्ज्याक्टली कम्पनीले चाहिँ यति वर्ष सफ्टवेयर अपडेट दिन्छु भनेर तोकेको नै चाहिँ छैन, बट युजुअली बजेट फोनमा 1 देखि 2 वर्षको अपडेट आउने गर्छ। सो आई थिंक दैट विल बी द केस हियर एज वेल। र अब सफ्टवेयर एक्सपिरियन्स मात्र हैन, यो दुईटै फोनमा तपाईहरुले ब्याट्री क्यापेसिटी पनि सेम नै पाउनुहुन्छ कि 7500 mAh को ब्याट्री छ। र मैले अघि अनबक्सिङ गर्दाखेरि पनि भनि नै सकेको छु यो दुईटै फोनमा चाहिँ 45 वाट चार्जिङको सपोर्ट छ र चार्जर चाहिँ बक्स भित्र नै आउँछ। अभियसली अब यो दुईटा फोनको ब्याट्री टेस्ट गरेर कस्तो छ इन्ड्युरेन्स भनेर चाहिँ हामी हाम्रो फुल रिभ्यूमा भन्ने छौं, सो हाम्रो च्यानललाई सब्स्क्राइब गरेर त्यो भिडियोको लागि वेट गर्नु होला है त। लास्टली सिम स्लटको बारेमा पनि धेरै जनाले हामीलाई सोधिराख्नु भएको हुन्छ। यो दुईटै फोनमा चाहिँ तपाईहरुले डुअल सिमकै सपोर्ट पाउनुहुन्छ, बट देन सैड थिङ इज यो चाहिँ अब हाइब्रिड सिम स्लट छ के, सो तपाईले कि त दुईटा सिम युज गर्नु पर्यो एट द सेम टाइम, कि त एउटा सिम र एउटा माइक्रो एसडी कार्ड युज गर्नु पर्यो। र साच्चै यो दुईटा फोन बीच एउटा टेक्निकल डिफरेन्स चाहिँ के छ भने Redmi 17 को 4G भेरिएन्टमा चाहिँ तपाईले हल्का स्लोअर eMMC स्टोरेज पाउनुहुन्छ भने 5G भेरिएन्टमा चाहिँ तपाईले UFS स्टोरेज पाउनुहुन्छ। सो एभ्रीवन, हामी चाहिँ यो भिडियोको एन्डतिर आइसकेका छौं र आजकल चाहिँ इट इज सो सैड टु सी कि 4GB र्याम भेरिएन्ट आइरहेछ के 30,000 को प्राइसमा, बट देन दिस इज द न्यू नर्मल। र आई थिंक अझै 1-2 वर्षसम्म यो कन्टिन्यू हुनेवाला छ। अब यो दुईटा फोन Redmi 17 4G र 5G मध्ये चाहिँ कुन किन्दा बेटर हो भनेर सोध्नुहुन्छ भने मलाई चाहिँ पर्सनली यो 4G भेरिएन्ट हल्का बेटर भ्याल्यु फर मनी लाग्यो, किनभने 30,000 भन्दा बिलोकै प्राइसमा आइरहेछ नि त 4128GB भेरिएन्ट, वाइल यसको 4128GB भेरिएन्टलाई चाहिँ 34,000 रुपियाँ पर्छ के। र 4GB र्याम भएको फोनलाई 34,000 रुपियाँ हाल्नु चाहिँ अलिकति भ्याल्यु फर मनी लागेन मलाई। त्यो बाहेक अब यो दुईटा फोनमा खासै त्यस्तो ठुलो डिफरेन्स पनि छैन कि, पर्फर्मेन्समा पनि अब त्यो नाइट एन्ड डे डिफरेन्स छैन। मेन डिफरेन्स भनेको लुक्स हो जुन चाहिँ यसको पनि राम्रै छ, र यो 4G भेरिएन्टको ह्यान्ड्स अन फिल पनि त्यस्तो नराम्रो चाहिँ छैन के। सो एज आई सेड यो चाहिँ मलाई बेटर भ्याल्यु फर मनी जस्तो लाग्यो। बट देन मेरो पर्सनल ओपिनियनमा चाहिँ यदि तपाईहरुको बजेट चाहिँ 30-35,000 रुपियाँ छ एउटा फोन किन्ने भने बजेट फोन नकिनेर आई वुड रादर सजेस्ट कि तपाईहरुले 60-70,000 रुपियाँको प्रिमियम मिड रेन्ज फोन किन्नु चाहिँ बेटर हुन्छ इएमआईमा। त्यसरी चाहिँ तपाईले बेटर स्पेक्स पनि पाउनुहुन्छ र अब त्यो एकैचोटी पैसा तिर्नुपर्ने लोड पनि हुँदैन हैन। एन्ड 60-70,000 को फोनमा चाहिँ तपाईले बजेट फोन भन्दा डबल स्पेक्स पाउनुहुन्छ कि, एभ्रिथिङ इज बेटर। सो तपाईहरुसँग चाहिँ आजको दिनमा 30-35,000 रुपियाँ बजेट भएको भए तपाईले कुन फोन किन्नुहुन्थ्यो तल कमेन्ट्समा हामीलाई भन्न नबिर्सिनु होला। एन्ड वाइल युआर देयर प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब टु आवर च्यानल। यति भन्दै म प्रतिमा अधिकारीलाई बिदा दिनुहोस्। वी विल कम अप विथ द फुल रिभ्यू of both of these devices very soon, so subscribe चाहिँ गर्नु होला है त।